Hi, hello, and namaste. I'm Yonika Tamang, and welcome to the entertainment edition of the Sikkim Chronicle exclusive. धेरै दिन बाद even I have this opportunity to actually appear on the screen. र आज मेरो appearance screen मा किन हुँदैछ भन्दाखेरि चाहिँ because I'm here to introduce as always a very young talent from the state of Sikkim. र आजको कन्भर्सेसन मा हामी सिक्किमको यस्तो प्रतिभाशाली युवालाई तपाईहरुसँग अगाडि इनफ्याक्ट परिचय गराउन लागिरहेछौं जसले सिक्किमको हुनुहुन्छ इनफ्याक्ट तर सिक्किमदेखि बाहिर बसेर फ्यासन एन्टरटेनमेन्ट र ग्ल्यामर इन्डस्ट्रीमा एकदमै राम्रोसँगले काम गरिरहनु भएको छ इनफ्याक्ट उहाँको जर्नीलाई हामीले एकम्प्लिसमेन्टको रूपमा मात्र लिएको छैनौं तर वी हेभ टेकन अ लट अफ लर्निङ्स जुन चाहिँ आजको कन्भर्सेसनमा तपाईले पाउनुहुनेछ टु अन्डरस्ट्यान्ड अबाउट द स्ट्रगल द च्यालेन्जेस द अड्स सिक्किमदेखि बाहिर गएर र कसरी चाहिँ एन्टरटेनमेन्ट फ्यासन र ग्ल्यामर इन्डस्ट्रीलाई उहाँले एक्सप्लोर गरिरहनु भएको छ इनफ्याक्ट सो लेडिज एन्ड जेन्टलमेन आजको यो एन्टायर कन्भर्सेसन हामी बाइलिङ्गुअल गर्न गइरहेछौं इंग्लिशमा बात मार्नेछौं नेपालीमा बात मार्नेछौं यो कन्भर्सेसनमा र त्यसै क्रममा तपाईहरु यो एन्टायर भिडियोलाई ध्यानसँगले हेरिदिनु होस् बिकज जसले पनि सायद एन्टरटेनमेन्ट फ्यासन र ग्ल्यामर इन्डस्ट्रीमा फोकस गरेर आफ्नो करियर अपर्चुनिटिज देख्नु भएको छ सायद ती व्यक्तित्वको लागि चाहिँ आजको कन्भर्सेसन एकदमै महत्त्वपूर्ण हुनेछ सो लेडिज एन्ड जेन्टलमेन आज हामी यस्तो यङ ट्यालेन्टलाई तपाईहरुसँग इन्ट्रोड्युस गर्न लागिरहेछौं जसले सिक्किमदेखि बाहिर गएर करेन्टली दिल्लीमा बेस हुनुहुन्छ उहाँ र उहाँले विभिन्न टेलिभिजन कमर्शियल्सहरुमा खेलिरहनु भएको छ इनफ्याक्ट टु नेम फ्यू उहाँले अलरेडी कोक रियलमी स्यामसङ र साथै साथै फास्ट्ट्र्याक र अन्य टेलिभिजन कमर्शियल्सहरु अलरेडी खेलिसक्नु भएको छ र साथै साथ बलिउडमा उहाँले डेब्यु गरिरहनु भएको छ र साथै साथ कलिउड जुन चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा पनि उहाँले डेब्यु गरिरहनु भएको छ विभिन्न प्रिन्ट मोडलिङको साथसाथै विभिन्न ब्रान्ड्स इनफ्याक्ट द रेप्युटेड ब्रान्ड्स अफ द कन्ट्रीलाई पनि उहाँले ती ब्रान्ड्सको क्याम्पेनिङ इनफ्याक्ट उहाँले गरिरहनु भएको छ सो दिस इज फर द फर्स्ट टाइम आई एम हियर टु इन्ट्रोड्युस दिस भेरी यङ ट्यालेन्ट फ्रम सिक्किम र उहाँ हुनुहुन्छ रिक्जुङ दोर्जे भुटिया फ्रम ग्याङ्टोक सो हि इज करेन्टली बेस्ड इन दिल्ली सो उहाँलाई हामी स्वागत गर्नेछौँ हमारे ज़माने में we keep calm and our phones keep cool. Keep your phone cool with vapor cooling chamber. कितनी करेक्ट बात करते हैं ना तू बता तू आज इधर कैसे So first of all, Rikzung, welcome to Sikkim Chronicle. Thank you. Hi everyone. So let's get on with the conversation. र आजको कन्भर्सेसन चाहिँ एकदमै फ्यासन एन्टरटेनमेन्ट र ग्ल्यामर इन्डस्ट्रीमाथि फोकस गर्नेछ र यो क्याजुअल कन्भर्सेसन हुनेछ एकदमै सिरियस क्वेशन्स केही पनि हुने छैन तर त्यो क्वेशनमा पनि कहीँ न कहीँ गएर वी विल ट्राई टु डिसेमिनेट कि यो इन्डस्ट्री कस्तो छ र सिक्किमदेखि बाहिर बसेर कसरी काम गरिरहनु भएको छ है सो लेट्स स्टार्ट फर्स्टमा त जर्नी कस्तो भइरहेछ बिकज सिक्किम एउटा सानो स्टेट हो अहिले तपाईँ दिल्ली क्यापिटलमा बेस्ड हुनुहुन्छ ब्रान्डसँग काम गरिरहनु भएको छ जर्नी कस्तो भइरहेछ अहिले अब जर्नी हेर्नु पर्यो भने इट्स ओभरवेलमिङ एट द सेम टाइम हुन्छ अब स्ट्रगल इज अलवेज देयर विदाउट स्ट्रगल देयर इज नो सक्सेस टु बी भेरी अनेस्ट एट सर्टन पोइन्ट अब देयर विल बी इजी सक्सेस एट द सेम टाइम हुन्छ तपाईँले यु क्यान जस्ट गो तपाईँ जानु सक्नुहुन्छ दिल्लीमा तपाईँले देख्नुहुन्छ हाम्रो नर्थ इस्टर्न स्पेसली नट जस्ट मी फ्रम सिक्किम बट फ्रम आवर इन्टायर नर्थ इस्ट सबैजना स्ट्रगलै गरिरहेको छ कतिजना पढाइमा स्ट्रगल गर्छ कतिजना अहिले फिल्म्समा स्ट्रगल गर्दैछ कति नट जस्ट फ्यासन इन्डस्ट्री बट टु टक अबाउट द होल इन्डस्ट्री मतलब जुन चाहिँ पनि अन्टरप्रेन्योरसिप छ त्यसमा पनि मान्छेले फोकस गरिरहेको छ सो त्यो प्रकारले हेर्दाखेरि इट मोटिभेट्स मी एट द सेम टाइम हुन्छ नि टु आई जस्ट केम आउट फ्रम माई कम्फर्ट जोन अब सिक्किमलाई कसले छोडेर जानु मनपर्छ फर्स्ट अफ अल सिक्किम इज सच अ प्लेस वे यु अलवेज वान्ट टु बी तपाईँ यहीँ जन्मेको मान्छे हो तपाईँलाई यहीँ एभ्रिथिङ इज अभाइलेबल फर यु But I just came out from my comfort zone and then I just started to
step on my own ventures. आफ्नै जे गर्नु मन थियो मैले त्यही गर्नु सुरु गर्यो. So I started as a model first. Then modeling गर्दै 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 eventually it leaded me to acting. अन्त त्यस सकेर मैले एक्टिङमा चाहिँ एक्टिङ स्कुल गरेँ. छोटोमा भनेको है एक्टिङ स्कुलमा गरेँ कोर्स गर्यो. त्यो सकेर आई डिड माई डेब्युट इन दिस कलिउड सकेर बलिउडमा पनि एज अ क्यामियो वेब सिरिजमा गरेको छु. अन्त देयर आर मेनी मोर to be very so honest. that sounds really interesting because like तपाईले भन्नुभयो सिक्किम एउटा सानो ठाउँ हो त्यो लेभल अफ प्लेटफर्म्स यहाँ छैन हैन. फेरि जस्तो प्रकारले हामीले सिक्किमको इन्डस्ट्रीलाई हेर्छौँ सिक्किमदेखि बाहिर गएर हामीले जहिले पनि आफ्नो ट्यालेन्टलाई अन्डर एस्टिमेट गरिरहेको हुन्छ नि त. हामी बाहिर गएर गर्न सक्दैन होला बिकज बाहिरको वर्ल्ड इज मोर कम्पिटिटिभ भन्ने. तर त्यो कम्पिटिटिभनेसमा यु हेभ नाउ इमर्ज एज अ भेरी यङ ट्यालेन्ट. इनफ्याक्ट लाइक जति पनि सिक्किम क्रोनिकलको भ्युअर्सलाई भन्न चाहन्छु मैले जति पनि अघि ब्रान्ड भनेको छु नि लाइक कोक भयो रियलमी भयो होइन त्यसरी नै फास्ट्ट्र्याक भयो स्यामसङ यति चारवटा त कम्ती ब्रान्ड हो तर उहाँले विभिन्न रेप्युटेड ब्रान्ड अफ दि इनफ्याक्ट द ग्लोब एन्ड द कन्ट्रीसँग काम गरिरहनु भएको छ. इनफ्याक्ट कतिवटा कमर्सियल त अहिले पनि लाइन अप छ. इट इज येट टु बी रिलिज. सो वी आर रियली लुकिङ फरवर्ड टु सी रिक्जुङ डोर्जे इन द भेरियस TVCs. I appreciate it. So let's get thank you so much. So let's get on with the particularly talking about के एउटा हुन्छ नि तपाईँले कलिउडमा जानुभयो बलिउडमा केमियो गर्नुभयो सिरिजमा आउनुभएको छ. लेट्स गट अन विथ द TVCs फर्स्ट होइन. सो हाउ वाज द फर्स्ट एक्सपिरियन्स हुन्छ नि तपाईँले फर्स्ट एक्सपिरियन्स तपाईँले कुन चाहिँ कमर्सियलबाट तपाईँले आफ्नो करियरलाई स्टार्ट गर्नुभयो बेसिकली अबाउट ब्रान्ड क्याम्पेनिङमा. फर्स्ट कमर्सियल चाहिँ मेरो रियलमीको थियो एन्ड द्याट वाज इन के भन्नु लद्दाख र शिमलामा थियो. So our first commercial, obviously you are excited at the same time. Audition didn't. Audition is the main thing to go anywhere. You have to be prepared for the audition. After audition is the key. In fact, that is the point to be noted for all the actors, struggling actors who wants to be in the industry. You should always master your auditions. Introduction video बनाउनुहोस् तपाईको portfolio बनाउनुहोस्. It's no harm making portfolio. अहिले सबैजनाकोमा राम्रो स्मार्टफोनहरु आएको छ. तपाईले आफ्नो portfolio, audition videos अन्त त्यही अब तपाई पोलराइड्स बेसिकली त्यही चाहिन्छ क्या. मेन यु डोन्ट निड फ्यान्सी फोटोसुट तपाईँले पैसा खर्च गरेर स्टुडियोमा गएर त्यस्तो केही चाहिँदैन. आजकल तपाईँको स्मार्टफोनले सबै उयो गर्छ. सो मेरो फर्स्ट सुटमा चाहिँ अब तपाईँको के भन्नु इट वाज इन थिङ शिमला. सो द कल टाइम वाज बिहानको 5 बजी चाहिँ हामीले गाडीमा चढ्नु थियो. गाडी लिनु आएको थियो घरमा. अन्त आई वाज सो एक्साइटेड आई डिडन्ट स्लिप द होल नाइट. अब द्याट वाज आवर फर्स्ट कमर्सियल. अब द्याट टु विथ अ रेप्युटेड ब्रान्ड. अब रियलमी भनेको अब इट्स अ गुड लिडिङ ब्रान्ड. ठिकै छ भेट्यो मान्छे एकजना चढ्यो गाडीमा चढ्यो सुत्नु सुत्दैन गाडीमा चढ्यो गयो सुटको लागि गयो वी रिच टु द लोकेसन. द होल डे वाज रस्ट. त्यहाँ चाहिँ वी लोन्ड हुन्छ नि अब अल अफ अ सडन आई एम सिइङ रस एभ्रिवेयर हुन्छ नि. देयर इज अ कस्ट्युम टिम लाइन्ड अप, देयर इज अ आर्ट टिम लाइन्ड अप, देयर इज अ स्पेसिफिक पर्सन हु इज गोना न्यारेट यु द होल स्क्रिप्ट. फर्स्टमा अब यु हेभ टु गो थ्रु अल द बेसिक थिङ्स हुन्छ नि. त्यो फर्स्ट अडिसन प्रिपेयर भइसक्यो एन्ड द नेक्स्ट डे आई वाज अन अ सेट. सेटमा हुँदाखेरि चाहिँ I was nervous at the same time because that specific moment was like अब ice breaking situation for me at the same time. So was that अहिले तपाईँ are you working on that talent management agency? Yeah, I'm lined up with an agent. Okay, so first जुन चाहिँ रियलमीको एड चाहिँ तपाईँले आफै अडिसन गरेर पाउनु भयो कि you got through the talent? I got through my own auditions. So कसले इन्फर्म गर्यो तपाईँलाई about the ad? म दिल्लीमा जाँदाखेरि I had no contacts first of all. I was helpless first of all because I wanted to start my career as a model. I was helpless at the same time. I was lost in between. There was my friend. She helped me get through casting numbers and all. So shout out to my friend who helped me through. I mean, wherever I am today, it's all because of you. At the same time, I would appreciate it. अन्त त्यहाँदेखि मेरोमा एकजना कास्टिङ डाइरेक्टर्सको नम्बर पनि थिएन. मलाई थाहा पनि थिएन कास्टिङ डाइरेक्टर्स भनेको के हो. आई जस्ट वान्टेड टु बी टप. Okay. मलाई खाली को न को त हुनु मन थियो क्या तर हुनै सकेन. देन आई रियलाइज द्याट एभ्रिथिङ टेक्स टाइम प्रोसेस हुन्छ नि. इफ यु टेक स्टेप एउटा सिडी चढ्दै चढ्दै जान्छ त्यहाँदेखि मात्रै हुँदो रहेछ क्या काम. सो आफ्टर द्याट आजको दिनमा मेरोमा आई हेभ एटलिस्ट 200 कास्टिङ डाइरेक्टर्सको नम्बर इन अ इयर स्प्यान. So you've owned that everything? Yeah, I've owned that myself actually. So every audition, wherever I've been to, COVID ko time because of COVID, there was no walk-in auditions. So mostly auditions tapeko virtually hunde thyo. So Instagram is a major platform right now. You can follow through Instagram. You can go through pages like casting director ko pages bhejdi haru huncha tapaile if you want to pursue acting.
अहिले त्यो भन्नु पर्यो सिक्किममा पनि तपाईँको थिएटर रहेछ मलाई त थाहा थिएन थिएटर इज अ मेजर थिङ द्याट यु गाइज शुड गो यु नो इफ यु आर फोकस इन एक्टिङ थिएटर क्यान लिटरली ग्रुम यु थिएटर इज अ So after Realme, तपाईँले आफ्नो अडिसनको थ्रुबाट आफै पाउनु भयो हैन टु द यु नो द कास्टिङ एजेन्सी एन्ड अल सो व्हाट वाज द नेक्स्ट प्रोजेक्ट आफ्टर Realme? आफ्टर रियलमी अलिकति फेरि मेरो त्यति बेला चाहिँ लिटल के भन्छ वेभ मुनि गइसकेको थियो फेरि आफ्टर द्याट इट किक स्टार्ट आई डिड फर क्लोदिङ ब्रान्ड्स एन्ड अल त्यो बेला ब्रान्ड क्याम्पेन पुरा हुँदै थियो सो आई डिड इट फर वाबी साबी ओपी हनिम ह्युमन बिग ब्रान्ड्स एन्ड अन्त त्यहाँदेखि आफ्टर रियलमी आई डिड अ सुट फर स्यामसङ फेरि कम्पिटेटिभ ब्रान्ड भयो Yeah, because I saw you, I spotted you in a Samsung ko ad ma pani because that was played on all the digital platforms. I know television ma pani Samsung ko ad ma. I really feel proud to time because a young lad from Sikkim, tapai त्यहाँ पुगेर you could struggle, you had your own set of struggle. The struggle गरेर to see you on a very reputed brand ko TVC ma, it's something very, I would call that as an achievement. Congratulations for that. Thank you so much. So the first co ad, how did you get with the talent agency and how important it is for a model or somebody who is aspiring to get into the modeling industry to get tied up with the talent agency? Now let me break this into a small thing. The fragments. Yeah. यस्तो हुन्छ अब अगर तपाईँ ट्यालेन्ट म्यानेजमेन्ट कम्पनीहरूसँग छैन भने मेरो लाइफमा फर्स्ट टाइम आई डिड अ सुट विथ अ ब्रान्ड आई वुडन्ट नेम द प्रोडक्सन हाउस मैले where I was supposed to get more than 6 digit budget, I just got 3,000 rupees. Okay. That happens because it's a big industry. I know तपाईलाई थाहा छैन because you're just starting. So people will obviously try to take advantage of you, but you should know your worth at the same time. But I took it as a example because अब त्यो 3,000 first time पाउनु as a salary, it's a अब त्यो feeling बुझ्नै सक्दैन क्या तपाईले अब त्यो पनि 3,000 3 महिना पर्खिनु परेको पाउनु. Okay. So what is the figure right now? Right How now, much do you earn for one single brand? A wise man will never see it. I hear that. No, but I feel like as far as I was having a casual conversation with Rikzung even before the interview, like the kind of the finances that he gets through a project is kind of appreciable one. Maybe like you can contact him on a personal level and you can understand about it. So talent agencies सँग भएको बादमा चाहिँ you have been doing a number of TVCs. Yeah. So how confident are you right now? And I'm very confident. यस्तो हुन्छ ट्यालेन्ट म्यानेजमेन्टसँग जब तपाईँ हुन्छ दे विल ग्रुम यु पर्सनली अन्त उनीहरूले तपाईँलाई wherever you fit in त्यहाँ पठाउँछ क्या सो मेरो लागि अब देयर आर सो इन फेसन वर्ल्ड हो नि देयर आर सो मेनी थिङ्स कमर्सियल मोडलिङ हुन्छ एउटा पेजेन्ट मोडल हुन्छ एउटा एडिटोरियल भयो तपाईँको एउटा के भन्छ तपाईँको यो सबै इ कमर्स मोडलिङ हुन्छ सो यु सुड नो वेयर यु आर स्टेपिङ क्या अब जहाँ पनि तपाईँले खुट्टा हालेर तपाईँले के पाउँदैन क्या यु विल जस्ट बी लस्ट सो यु सुड नो वाट यु आर गुड एट त्यही कुरामा फोकस गर्यो भने चाहिँ तपाईँ यु विल जस्ट ग्रो इभेन्चुअली So how do we reach out to the talent agency? Like, do you have to approach by yourself and send your entire portfolio? Yeah, sometimes you should do that. You know, if you want to learn and gain knowledge, कतिबेला उनीहरूले पनि अप्रोच गर्छ बट उनीहरूले अप्रोच गर्ने कारण किन के हुन्छ भन्दा तपाईँको केही न के त देख्छ नि त बट फर द्याट यु हेभ टु बिल्ड अप यर ओन पोर्टफोलियो नि त वेदर इट बी इन्स्टाग्राममा होस् कि तपाईँको फेसबुकमा होस् कि तपाईँले प्रोफाइल मेन्टेन गरेर राख्नु भएको छ तपाईँको कन्टेन्ट राम्रो छ तपाईँको वर्क प्रोफाइल राम्रो छ भने अभियसली दे विल कन्ट्याक्ट यु अदर्स यु क्यान कन्ट्याक्ट देम बाई मेलिङ देम यर प्रोफाइल पोर्टफोलियो सो आई टेल एभ्री वान प्लिज इफ यु वान्ट टु बी इन द फेसन वर्ल्ड एन्टरटेनमेन्ट वर्ल्ड प्लिज मेक यर पोर्टफोलियो हुन्छ नि फोनबाटै बनाउनुहोस् आजकल तपाईँले गान्तोक पनि यति साह्रो डेभलप भएको छ तपाईँ यु क्यान सुट एनिवेयर इन टाउन एमजी मार्क रेस्टुरेन्ट्स एन्ड अल डु द्याट सिस्टम हुन्छ नि अब डोन्ट बी स्केयर्ड जस्ट घरमा बसेर लजाएर कहिले पनि हुँदैन रहेछ क्या आई टु बी द्याट पर्सन just be home. So apart from the brands that you talk about like Samsung, Fasttrack and all, so with a lot of clothing brands and I saw you with Wabi Sabi ko bhayo, then Human ko bhayo. These are all the premium brands which we see on Instagram also. So how was the experience like, working with the brand as such? Working with big brands has always been my goal. So it's fun at the same time. See, when it comes to fashion industry, when you wear their clothes, when you want to be there, and when you finally get an opportunity to be there, and when you are always filled with butterflies all over your tummy. Okay. And clothing ma चाहिँ तपाईको shoots यस्तो राम्रो हुन्छ क्या everything is so well settled हुन्छ नि इभन त्यो तपाईको टाइमिङ म्यानेजमेन्ट देखि लिएर तपाईले जे पनि गर्नु छ तपाईको क्लोथिङ म्यानेजमेन्टले सबै हेर्दिन्छ क्या Okay. But there is a struggle though. Obviously there is a struggle. All time कोही बेला कति बजी भइराको हुन्छ हैन कति बजी तपाईलाई बिहानको I have literally worked for 72 hours straight without sleep for a series.
But you don't regret. I don't regret it because that's a learning point. See, आजको दिनमा मैले struggle गरेँ भने भोलिको दिनमा I'll know where I am because of my struggle नि त. Without struggling पनि कति बेला luckले पनि तपाईलाई लान्छ माथि. तर struggle चाहिँ गर्नु सिक्नै पर्ने रहेछ. Without struggling you won't appreciate that thing. क्या तपाईँ जहाँबाट आएको तपाईले appreciate गर्दैन, you'll be lost in between. When you start struggling, when you start learning, embracing things, बुझ्दै जान्छ नि तपाईले. When you start from the scratch, you know what is how to cope up to the industry. So when did you move to Delhi? कुन चाहिँ year मा जानु भएको थियो? 2020. 2020 is already 2022 now. It's 2 years now. What has the journey so far? हुन्छ नि 2 वर्ष अगाडिको रिक्जुङ र अहिले 22 को रिक्जुङ ल्याउँदाखेरि what is the biggest difference that you see right now? Personal growth is there. Financial freedom is there. Okay. To be I guess that's very important because passion लाई कहीं ना कहीं गएर finances मा revenue मा convert गर्नु कति जनाले सक्दैन नि त. But I would really want to appreciate the fact that you have converted your passion, जुन चाहिँ passion लिएर तपाईँ जानु भएको थियो. At least you're earning from that and you're building up your own life right now. So congratulations for that. So already 14 to 15 TVCs हरु खेलिसक्नु भएको छ and more things are lined up, हैन. So अहिले चाहिँ उहाँ गान्तोकमा he has come for a vacation for a month. So and then of course he's going back and he's doing a lot of projects. So now before TVC pani, I know Rikzung, like you were doing a lot of projects in the state of Sikkim, and before that, before you went to Delhi, I mean, like you had gone to Delhi, you came back for a Kollywood debut. It was a Nepali movie. Zaniro, I really want to enlighten our viewers ki wale debut gareko Nepali movie is still yet to be released, but I'm sure it's going to be in the screen very very soon. So उहाँले डेब्यू गर्नुभएको छ कबड्डीको दुईटा एकदमै veteran actors हरुसँग one is Buddhi Tamang र one is Reshma गुरुङ. So let's talk about that. How did that happen and how has been the experience and त्यो सिनेमाको एक्सपिरियन्स ले तपाईलाई TVCs मा जाँदाखेरि कति हेल्प गरेछ? For that I'm really grateful to you because it was you. Don't be, otherwise this will look a very bright interview. No, I mean I've got to be honest with myself at the same time, no? I should know who helped me and who didn't. So it has been you who helped me to get to the Kollywood project. So that was my first project. त्यसमा पनि audition आएको थियो क्या. First script दिएको थियो डाइरेक्टरले. अन्त अब सरले स्क्रिप्ट दिँदा अब थाहा छैन के हो अब स्क्रिप्ट त फर्स्ट टाइम दिएको स्क्रिप्ट. I was in Delhi. स्क्रिप्टमा के हो तर पनि I tried, okay. ठिकै छ डाइरेक्टरले भन्यो अब try more भन्दाखेरि I tried. Audition complete भयो. I could at least do something. So even उनीहरुलाई चाहिरहेको थियो एज अ क्यारेक्टर उनीहरुलाई एउटा लीड छिटै चाहिरहेको थियो किन उनीहरुको पनि टाइम आइसकेको थियो त्यो प्रोडक्सन हुनु क्या मुभीको. So yeah, I was in Delhi that time. So I rushed back to Mirik right after that for the shoot. अब फर्स्ट लाइफको फर्स्ट मुभी इट्स अ बिग थिङ नि त अब इभन वाट एभर इट इज कलिवुड बलिवुड जे पनि होस् अब टु जस्ट स्टेप कम आउट फ्रम द कम्फर्ट जोन एन्ड डु समथिङ इज अ ग्रेट अचिभमेन्ट टु एनीवन. अन्त त्यहाँ मिरिकको हुँदाखेरि अब थाहा छैन अब ट्रिटमेन्ट त इट वाज भेरी स्पेसल ट्रिटमेन्ट. आई वुड जस्ट इमेजिन you are just going to Delhi for a vacation and all of you have nothing in your mind, you just want to be a model. All of a sudden you are getting a VIP treatment of everything. खाना आउँदैछ तपाईलाई स्क्रिप्ट पनि लिएर आउँदैछ तपाईलाई अब मेन्टरिङ गर्दैछ तपाईलाई ग्रुम गर्दैछ. इट वाज सच अ गुड थिङ हुन्छ नि त्यहाँबाट मैले सिकेँ क्या हो. आई लर्न समथिङ फ्रम द कलिवुड अल्सो. आजको दिनमा अगर त्यो थिएन भने म अहिले यहाँ हुन्थेन क्या. That's how it started for me. I wanted to be a model. Modeling ले मलाई लोग्यो acting में. Acting ले right now I'm very passionate about what I'm doing right now. So now you're passionate about acting as well. Yeah. So also like तपाईको first debut नै which is yet to be released बुद्धि तामाङ र रेशमा गुरुङ हैन एकदमै नेपालको प्रसिद्ध कलाकार हुनुहुन्छ उहाँहरु. So how was the experience? How was the learning from them basically? They are very sweet. Reshma Di, if you are watching it, she has always been a sister to me in the whole frame. Buddhi Julai ta त्यति भेट्नु पाइन because he was tied with his schedule for Kabaddi. So he just used to come for उसको आफ्नो sequence shoot को लागि. तर एउटा यस्तो सीन को बारेमा भन्छु म तपाईलाई. अब एउटा सीन थियो जहाँ चाहिँ इट्स कल्ड कन्टिन्युटी शट्स. सो सबै अब वी अल वर इन अ टेबल यस्तो बीचमा टेबलमा थियो हामी अनि टेबलमा चाहिँ खाना थियो. अब डाइरेक्टर एन्ड मी सर र म चाहिँ अब बिकज आई वाज टु ओपन अब मलाई थाहा छैन अब आई डिडन्ट मेन्टेन माई बाउन्ड्री. सो वी वर लाइक ब्रदर्स हुन्छ नि उसले मलाई भाइ जस्तो गर्थ्यो नानी जस्तो गर्थ्यो. सो डाइरेक्टरसँग कुरा गर्दै थियो हामीले सुट हुँदै थियो बुद्धिज्यू यहाँ हुनुहुन्थ्यो रेशमाज्यू यहाँ हुनुहुन्थ्यो सबै एक्टर्स यहाँ थियो हाम्रो सिन थियो. अनि एउटा सिनमा चाहिँ मेरो खाने थियो क्या. मैले चाहिँ खाएको चिकन सक्नु आँटिसक्यो. बुद्धिज्यू आउनु भएर हेट यो केटाले के गर्छ हौ भनेर मैले त खाएको भन्दा खाने त रहेछ नि त के गर्नु अब खाने त पर्यो भनेर बात हि टोल्ड मी द्याट इट्स अ कन्टिन्युटी सुट यु सुडन्ट इट. तपाईँको जे त्यो हुनु त्यही हुनुपर्छ बिकज अन द फ्रेममा त्यो हुनु पछाडिदेखि. सो
त्यो सानो कुराहरू पनि सिकेँ क्या अब सो एट द मतलब he is one of the most humble person to be very honest Buddhi ju Reshma ju it was really nice working with them because they mentored me I have seen Reshma ju crying उसमा के भन्छ audition मै she was so deep अब आज डाइरेक्टर को छेउमा छ डाइरेक्टरले यो अडिसन गर्नु भनेको थियो उलाई उले गरे पनि रिहर्सल गर्दै थियो she cried right there she was so into the character I was like आम्बो के हो यस्तो के भएको यो हामी त सक्दैन है यो that was your first encounter yeah that was the first encounter then I understood त्यो फिल्म्स भनेको it's not easy at the same time आजको दिनमा तपाईलाई हुन्छ तपाई if you are in a movie you can't be you have to be someone the character wants you to be you have to develop the character sketches there are so many things that you will learn हुन्छ तर त्यसको लागि चाहिँ you have to start from the scratch you can't start it from anywhere मतलब बीचबाट गरेर there's no thing so from Kollywood let's move to the series that you played recently and also the Bollywood cameo that you're talking about so उहाँको जुन चाहिँ एउटा SonyLIV भन्ने एप छ त्यहाँनिर चाहिँ there's a series called College Romance season 3 त्यसमा पनि तपाईले चेक गर्नुभयो भने you will find Rikzung there as one of the characters so Rikzung let's talk about that how did that happen first guys please watch it's a cameo role for me it's a big thing so यसमा पनि त्यो all of us first मलाई कुनै किन sometimes I feel like my prayers answer हुन्छ क्या okay because I pray a lot because I'm a big very spiritual पनि हो it's called energy at the same time if it's science हैन त्यो मेरो law of attraction is very strong towards myself at the same time क्या मैले जे सोच्छु I want that भने I'll make sure that I'll get that क्या so त्यसको लागि पनि मेरो audition नै आएको थियो it was a role of a tattoo artist अन्त मेरो चाहिँ यस्तो हुन्छ क्या हमेशा एउटा audition हुँदा अर्को audition आउँछ always clash हुन्छ क्या so I have to choose between यहाँ गर्नु कि त्यहाँ गर्नु दुईटैमा गर्नु मन पर्छ but I can't make it अझ त्यो सिरिजको अडिसन आएको थियो डाइरेक्टरले फर्स्टमा मलाई मेरो रोल के थिएन खासमा खाली 2 सेकेन्ड्सको भिजिबिलिटी मात्रै थियो तर डाइरेक्टरले मलाई मन पराउनु भयो उहाँले मलाई भन्नुभयो कम फर अ थिङ अडिसन लाइभ गरौँ त्यहाँदेखि चाहिँ लेट्स सी हाउ इट गोस भनेर त्यहाँ आई वाज एक्साइटेड अब द्याट वाज माई फर्स्ट हिन्दी अब मेरो हिन्दी पनि हल्का इम्प्रुभ हुँदै थियो अब त्यहाँ गएर आई वाज डुइङ माई हिन्दी क्लासेस एट द सेम टाइम हुन्छ नि हिन्दी पनि राम्ररी इम्प्रुभ हुँदै थियो सो आई वेन्ट त्यति बेला डाइरेक्टरकोमा सो हि गेभ मी द स्क्रिप्ट आई लाइक द स्क्रिप्ट मैले स्क्रिप्ट पढ्यो स्क्रिप्टमा चाहिँ अब reading script is the most important factors in acting. You should understand the script. मजाले बुझेर चाहिँ then you have to act. अनि मैले त्यो स्क्रिप्ट पढ्दाखेरि डाइरेक्टरले पनि मन परायो मेरो क्यारेक्टर then he was like we want you. We want you in this season 3 को एपिसोडमा cameo as a cameo role. त मैले गर्यो अन्त I met good actors. त्यहाँ पनि उनीहरूले पनि they really helped me because उनीहरू they have been through season 1, season 2 and it's one of the most leading series in Delhi, especially College Romance. सबैले हेरिरहेकै हुन्छ अहिले अन्त I just played one episode on Delhi मा everyone is like आप क्या हो विल्ली भाइ हैन College Romance they will be like that sometimes so yeah it was a good experience for me so now after this such at this age of yours and एकदमै तपाई young हुनुहुन्छ coming from Sikkim you're settling down in Delhi because of your own passion now through passion you're generating at least the finances to be independent you're traveling around the country now so what's next that's lined up हुन्छ नि because I'm sure people watching this conversation would really want to hear किनभने सिक्किम देखि जुन चाहिँ underestimation देखि तपाई निक्लेर आफ्नो estimation बनाउन सक्नु भएको छ नि त so now what's next after all this project के line up गर्नु भएको छ and how are you looking forward in the industry there are many projects which is confidential until and unless I sign up but there are projects lined up it's just that त्यही हो तपाईले प्रोजेक्ट्सहरु पाउनु हुन्छ once you start doing it नि त it's not like आजको दिनमा मैले 10 वटा प्रोजेक्ट पाएको हैन त्यस्तो के भएन I started from the scratch मैले पैसा नपाएर पनि काम गरेकै हो मैले फ्रीमा शूट गरेकै हो आफ्नो पोर्टफोलियो बिल्ड अप गर्नको लागि मैले 3000 रुपैयाँ मात्रै कमाएर पनि मैले काम गरेकै हो आजको दिनमा wherever I am it's all because of my thing my hard work my passion which I followed it's not easy to just come and then आजको दिनमा म जान सक्छु बलिउडमा I might get a role तर that is just the easy kick start नि त भोलिको दिनमा you won't understand what is there नि त but when you know from the scratch तपाईले ग्राउन्ड देखि नै तपाईले रुट देखि नै तपाईले बुझेको छ when you plant the seed you will know then eventually everything will fall in place क्या तपाईलाई you will be industry is also a small thing it's सबैको industry आफ्नो आफ्नो हुन्छ तर it's a small people eventually know each other यता न उताबाट देखिरहेकै हुन्छ भेटी बस्छ so त्यसरी भेट हुन्छ के काम भनेको आजको दिनमा मैले monthly even if I do 6 works it's good enough because I'm doing work I have been in Delhi and I haven't done anything खालके थियो क्या मेरो लाइफमा
त्यतिकै बस्थ्यो क्या लकडाउन फुल लकडाउन त्यतिकै केही नगरिकन बस्थ्यो आई वाज ट्राइङ माई लेभल बेस्ट बट द्याट टाइम अल्सो आई युज टु अडिसनहरू दिन्थेँ म आफै भए पनि आई युज टु रिड स्क्रिप्ट्सहरू त्यो आफैले चाहिँ पलिस गर्नै पर्दो रहेछ without polishing yourself nothing's going to help Absolutely. Polishing and grinding चाहिँ हुनुपर्छ है and in fact COVID crisis को टाइममा 2-3 वर्ष त मान्छेले लकडाउनमा बिताए तर I guess that lockdown has been very profitable for you because you went to the online auditions and then things came up in such a manner नि त हैन so I really want to appreciate the fact that you didn't waste your time during the lockdown and you followed your heart and the passion हुन्छ now जतिको फ्यान्सी यो ग्ल्यामर वर्ल्ड देख्छ नि हैन जति हाम्रो भ्युअर्सलाई पनि भन्न चाहन्छु कि हामीले एन्टरटेनमेन्ट फ्यासन ग्ल्यामर इन्डस्ट्री भन्नेबित्तिकै you only see the fancy aspects to it क्या हेर्दा दामी पब्लिक अटेन्सन पाउँछ मिडिया अटेन्सन पाउँछ हैन यु क्यान वर्क विथ द बिग ब्रान्ड्स विथ बिग पिपल एन्ड अल बट पिपल हार्डली टक अबाउट द स्ट्रगल सो इफ यु हेभ टु रेट अबाउट द स्ट्रगल बाई 10 मा कति स्ट्रगल चाहिँ गर्नुपर्छ 10/10 नै गर्नुपर्छ कि कतिको स्ट्रगल गर्नुपर्छ 10 मा 12 गर्नु यु हेभ टु क्रस द बाउन्ड्रिज इफ यु हेभ टु स्ट्रगल स्ट्रगलिङमा यस्तो हो कि यु सुडन्ट टेक स्ट्रगल एज अ उयो क्या आयाम अब यस्तो स्ट्रगल कहिले पनि त्यस्तो सोच्नै हुँदैन रहेछ क्या वन्स यु थिङ्क लाइक द्याट तपाईँ कहीँ पनि पुग्दैन क्या मेक द्याट स्ट्रगल तपाईँको पावर क्या कन्भर्ट द्याट टु यर पावर क्या द्याट मैले यति स्ट्रगल बट आई इन्जोय इट क्या आई एम इन्जोइङ द प्रोसेस आई मिट न्यू ट्यालेन्ट्स होइन कति बेला सुटमा धेरै बेला आया म थाक्यो बट I right now I'll tell them त्यस्तो के हुँदैन you'll get through it but just don't give up हुन्छ नि त्यो प्रोसेस हुन्छ जुन चाहिँ स्ट्रगलिङ देखि तपाईको एउटा पोइन्ट आइपुग्छ एक्जाजुरेसन त्योसम्म चाहिँ you have to be हुन्छ नि calm and you have to be consistent is the key हुन्छ so if I have to sum up like you know पाँचवटा पोइन्ट्स भन्न जुन चाहिँ हामीले युथले रियलाइज गर्नुपर्छ बिफोर दे एन्टर द इन्डस्ट्री फर एक्जाम्पल वान आई गिभ इट्स पेशेन्स त्यसरी पाँचवटा कम्पोनेन्ट चाहिँ के भन्न चाहनुहुन्छ पेशेन्स छ कन्फिडेन्स हुनु पर्यो आफ्नोमा सेल्फ स्टिम राम्रो हुनु पर्यो हम्बलनेस हुनु पर्यो एन्ड यु हेभ टु किप अन हस्लिङ The last one is very interesting. You have to keep on hustling because this is the new work for the new generation. Absolutely, because yahanira ke huncha bhanda people would not want to hustle, people would really not want to work really hard because industry jasto fancy jaisa tyo hudaina ni ta haina. So but you have been doing excellent work on that. So now let's get into the serious part and we'll end up the conversation also haina. Rikzung like Sikkim dekin again Delhi janu Delhi dekin you have been traveling around the country for different shoots and all हैन so and then how important is for you to build up a connection जुन चाहिँ हामीले लुज आउट गर्छ नि most of the time हैन कि हामी जान्छ शूट सक्छ फर्के सक्यो त त्यसको बाद we don't try to get connected with a lot of good people so how important is for a connection to be built up especially for the people from the Himalayas हुन्छ नि जसले चाहिँ बाहिर एक्सप्लोरै गरेको हुँदैन connection is the most important key everywhere तपाईं जुन चाहिँ फिल्डमा हुनुहुन्छ तपाईको कनेक्सन तपाईले you have to build up you have to be connected to people because you never know भोलिको दिनमा त्यही people might help you get another project that's where humbleness kicks in क्या even if the directors and all scold you even if you are bad just go talk to them just make sure that you get a proper connection you try to be humble because we are just starting you know we can't be like yeah I'm there हामी भर्खर स्टार्ट गर्दैछ हामी भनेको के पनि हैन देयर आर सो मेनी पिपल दुनियामा हेर्नु पर्यो नि त सो मेनी एक्टर्स एन्ड एक्ट्रेस डलाग्दो हामीले भनेको द कनेक्सन चाहिँ वी हेभ टु मेक इट आई वुड लाइक टु टेल माई सिक्किमेस पिपल हुन्छ नि प्लिज कम म्यान you all have to step out from a comfort zone when I come back to Sikkim it's nice to see new ventures coming out there are a lot of entrepreneurs nowadays basically पहिला त हामीले देख्थेन पनि हामी पनि त्यस्तै हुन्थ्यो entrepreneur भनेको के हो हामीलाई पनि right now it's so good to see my friends working as an entrepreneur I feel really great and happy you know when I see my friends doing the things that they like and even our parents right now they understood that government job is not the only thing that absolutely we should go do whatever just go to extreme thing तपाईलाई स्पोर्ट्स मन पर्छ just go full on go जानु स्पोर्ट्समा तपाईलाई अब अगर बाइक मन पर्छ बाइकिङमा मन पर्छ अथवा मोटो जीपीहरुमा ट्राई गर्नु मन छ गो जस्ट गो त्यही हो ट्राई चाहिँ गर्नै पर्ने रहेछ इफ यु डोन्ट ट्राई एट अल के हुँदैन So do you think now the Sikkimese youths and the people from the Himalayas basically Darjeeling, Kurseong, Siliguri, Mirik has the potential to do a lot of good things out of their own comfort zone and from your place? Yeah, definitely. I've seen a lot of people मेरै दाजुभाइ कति जना छ म भन्छु क्या you guys are more capable of doing stuffs if you guys are watching please do it man come on it's high time for us कति जनाले ढिलो स्टार्ट गर्छ कति जनाले छिटो स्टार्ट गर्छ तर कति जनाले अब हुन्छ गर्नै मान्दैन क्या त्यो एज इज जस्ट अ नम्बर यार ट्रस्ट मी कति जना ठुलो भएर सक्सेसफुल हुन्छ कति जना सानोमै सक्सेसफुल हुन्छ क्या त्यही भन्छु क्या म तपाईँ जति ठुलो होस् सानो होस् मान्छेले जेसुकै भन्नुहोस् people will always talk people will always be there to support you at the same time हुन्छ नि Absolutely. so you shouldn't at the end of the day it's about yourself that you
म्याटर्स नि त तपाईले आफ्नो लागि गरे नि तपाई ट्रस्ट मी दैट इज द दुनियाको सबसे ज्यादा खुशी छ नि जब आफै हुन्छ नि मैले यो गर्यो भनेर आफैले मलाई जे मन परेको त्यही गर्यो भन्छ नि त्यो चाहिँ सबसे डरलाग्दो हुन्छ प्लस विथ द फाइनान्शियल इन्डिपेन्डेन्स या फाइनान्शियल इन्डिपेन्डेन्ट मी आई एम लर्निङ दैट आई मिन इट्स अ गुड फिलिङ या अब म त भन्छु मेरो पनि ग्याङटकमा कतिजना भाइहरू छ दे आर फाइनान्शियली त्यो फ्रिडम छ क्या उनीहरूको पनि अब दे आर वर्किङ अन द स्टकमा गरिरहेको छ इट्स गुड टु सी नि त अब हाम्रो दाजुभाइ दिदीबहिनीहरूले आफ्नो गरेको कतिजनाले सलुन खोलिरहेको छ कति सो पिपल आर डेभलपिङ नि त इट्स नट जस्ट अबाउट फ्यासन इट्स नट जस्ट अबाउट अन्टरप्रेन्योर इट्स नट जस्ट गो डु व्हाट यु लाइक नि त द्याट्स हाउ वी डेभलप आवर स्टेट नि त भोलिको दिनमा सिक्किमबाट यस्तो निस्क्यो सिक्किमबाट यस्तो निस्क्यो हाम्रै नर्थ इस्टमा त्यसै पनि सिक्किम इज वान अफ द मोस्ट हुन्छ नि डेभलप स्टेट भनौँ न हाम्रो सिक्किममा अझै इफ वी ट्राई टु कन्ट्रिब्युट मोर फर आवर स्टेट नि त इट विल बी अ ग्रेट इम्प्याक्ट टु द होल इन्डिया क्या I know, like, जतिको हामी conversation गर्दैछ, I've understood your struggle. And do you think the struggle is still on now? Yeah, it will be on even if I'm to the top. Yeah, you should never stop struggling. Yeah, Where do you see yourself in the next 5 years now? I mean, I definitely see myself at the top. But there are some certain things that but I know I'll just take baby steps. There has to be steps. I can't just jump. मैले आजको दिनमा म सक्छु म एकतामा माथि पुग्नु सक्छु एकतामा मान्छे यता उता चिनेर उता उता because you know people but the process enjoy the process क्या the process तपाईले जुन चाहिँ सिक्दै जान्छ नि भोलिको दिनमा तपाईले जब तपाईको स्टोरी भने when you will talk to people about it people will understand it क्या you should never teach someone to just go for a easy win क्या there should always be no shortcut. there is no the hardest way is always the easiest way भन्छ क्या तपाईले लामो बाटो लगेको सबसे राम्रो हो क्या तपाईले सिक्छ क्या त्यो लामो बाटोबाट that's how age पनि त्यही त हो we grow with age नि त your work is also that you grow with your So the learning never stops as well. learning never stops. So now let's conclude the conversation. So my concern, my question to you would be like, because Sikkim is changing right now, and things are changing here. Like industry पनि एउटा build up हुँदैछ नि त अहिले gradually हेर्नुभयो whether that be pageants, whether that be fashion industry, whether that be designs, whether that be acting, lot of things are changing in the industry. So now what would be your critical comment to the people who are watching this कि यो इन्डस्ट्रीमा हुनेहरू चाहिँ कतिजना डिस्करेज हुन्छ नि त सिक्किमदेखि बाहिर जानु पाउँदैन अनि जानुपर्ने हो कि होइन भन्ने माइन्डसेट पनि बोकेको छ नि त सो वाट वुड बी अ क्रिटिकल कमेन्ट अर अ सजेसन टु द भ्युअर्स हु आर वाचिङ यु राइट नाउ यस्तो हो ट्राई चाहिँ गर्नै पर्छ तपाईले त्यो हुन्छ डर भन्ने सबैलाई हुन्छ ला यो हुन्छ कि हुँदैन यता म गर्यो अब हेर्नुस् भोलिको दिनमा एउटा तपाईले एउटा मोडलिङ एजेन्टमा जानु भने तपाईलाई अलिकति यु विल बी अनसिक्योर यु विल बी अनसेफ बिकज इट हैज अलवेज बीन लाइक दैट नि त बट until and unless you yourself put that shoe and explore अरूको कुरा सुनेर के पनि हुँदैन मेरो स्ट्रगल मेरोमै हो तपाईको स्ट्रगल तपाईको इट्स हाउ द वे यु स्ट्रगल नि त यु शुड डु मे त त्यही भन्छु नेभर स्टप डोन्ट स्टप एनीवेयर क्या अब जस्ट डोन्ट यसो हुन्छ नि एउटा त्यो स्टपिङ पोइन्ट चाहिँ नराख्नु क्या आफ्नो माथि क्या जे पनि गर्ने मन खोलेर फुल फ्लेजेडली गर्नुपर्छ क्या एक्टिङमै होस् तपाईँ आर्टिस्टै होस् तपाईँ सिङ्गरै होस् सबै कुरो मात्रै हो Absolutely. I've seen you grown up as a person also because I know Rikzung since many years and the kind of the conversation we are having it right now उहाँको conversation सुन्दाखेरि चाहिँ not just about the industry I've grown up as a person and तपाईले एकदमै राम्रो इश्युजहरुलाई अगाडि राख्नु भएको छ हैन so I appreciate that and Rikzung, before we end up the conversation again like जस्तो प्रकारको environment ecosystem मा हामी बसेको छौं हैन again once again त्यो वर्डलाई म स्ट्रेस गर्छु अन्डर एस्टिमेसन छ डिस्करेज भइरहेको छ कतिजना दे हैव बीन नट गेटिङ द राइट पाथ कतिजना त्यो पाथमा भट्केर अन्य कुरामा पनि इन्भल्भ भइरहनु भएको छ नि त ती युवाहरुको लागि पनि आई वान्ट यु टु से समथिङ फर देम एज वेल सी हुन्छ आई अन्डरस्ट्यान्ड बिकज if there is struggle there is disappointment at the same time हुन्छ I know that you guys are some of you are disappointed with yourself तपाईले कतिवटा कुरा गर्नु ट्राई गर्दैछ तर भएन you guys in the wrong path बीचमा हुन्छ मतलब मिसगाइड हुन्छ तर सी that is the main point क्या तपाईले you should not give up on yourself क्या तपाईले जब आफ्नो माथि गिभ अप गर्छ नि लाइफमा you won't be anywhere just think about yourself भगवानले त everyone sees that it's just one life you only live once it's just one life but at least make it big क्या make it big for yourself just think about yourself just think about what are you contributing to your family your society the place you live
इफ यु एकजनाले गर्दाखेरि कतिजना इन्स्पिरेसन हुन्छ क्या एकजना मान्छे अर्कोको इन्स्पिरेसन So are you inspiring people right now? I am inspiring people at the same time I get inspiration from people so it's always give and take Do you get DMs where people ask you about the industry, talent agency ko bare yeah definitely I do get a lot of DMs from the hills at the same time त त्यही हो अब गर्नु मेन त त्यो यु गाइस अब त्यो DM मात्रै गरेर क्लम्जी भयो नि त त्यो अब म पहिला त्यस्तै थियो बट व्हेन इट्स किक्ड फर मी म जब पर्सनली मेरो आर्ट गरेँ क्या मैले फोटो मेरो त्यति साह्रो राम्रो पनि थिएन होला त्यो टाइममा तर आई जस्ट सेन्ड इट टु द एजेन्सी एन्ड अल नि त डाइरेक्टली आई मेल देम नि त द्याट्स हाउ आई गट रिवार्ड फर्स्टमै त सबैजना पर्फेक्ट हुँदैन नि त बिकज वी डोन्ट नो नि त वी आर जस्ट लर्निङ कतिजना त थाहै हुँदैन बट यु वान्ट टु डु द्याट डजन्ट मेक कु हो क्या अब तपाईँ डिस्करेजै नहुनुहोस् क्या ल्या मेरोमा यो छैन गर्ने मान्छेले जसरी पनि गरिहाल्छ अगर तपाईँले गर्नु मन छ भने मनबाटै गर्नु मन छ तपाईँले जहाँबाट पनि जसरी पनि तपाईँले गर्न सकिहाल्छ So how has been the support of your parents like and what would you like to say to the parents who actually are skeptical about the industry? First of all, I love my parents. They have always been supportive from day one, from my academic to the whole career. They have never stopped me doing anything. Anything. जुन चाहिँ पेरेन्ट्सले यो इन्डस्ट्रीलाई भायबल छैन भन्छ ती पेरेन्ट्सलाई के भन्न चाहनुहुन्छ अब that's a stereotype we should break नि त अब because अब उनीहरूको पनि point छ because they are also scared and we live in a society where we have always been scared. We have always been so focused on government employment नि त अब government job so अब राम्रो छ नि त गभर्नमेन्टमा so people our parents always wants us to be in government service नि त but our parents should know that apart from government job we should get our children to the things that they want to do क्या explore their visions explore their अब त्यति बेलै सिक्छ क्या उनीहरूको यति साह्रो पोटेन्शियल हुन्छ जहाँ चाहिँ ओ दे क्यान गो टु द नेक्स्ट लेभल क्या वी कान स्टप देयर ग्रोथ वी सुडन्ट स्टप देयर ग्रोथ इनफ्याक्ट कतिजनाको बिचारा पेरेन्ट्सले अहिले पनि हुन्छ नि अब त्यही स्टेरियोटाइपमा राख्छ मेरो छोरा यही होस् यही गभर्नमेन्ट जब डक्टर गर्ने डक्टर गर्नै पर्छ तर वाट इफ द्याट पर्सन इज नट ह्याप्पी विथ हिमसेल्फ क्या गर्नु त तपाईँहरूको लागि गरिदिन्छ तर भोलिको दिनमा हि इज नट सेटिस्फाइड नि त इट्स हिज लाइफ अब ऊ घरिघरि त अब हि कान्ट उयो गर्न सक्दैन नि त अब can't relive absolutely we don't want to say that the parents are wrong because they're just scared and skeptical it is just security को लागि तर at the same time I think just the potential अहिलेको युवाहरुकोमा छ I guess we should also let them try about their potentialities right so now 2022 मा हुनुहुन्छ तपाई हैन जहाँदेखि तपाईले इन्डस्ट्री एक्सप्लोर गर्नु भएको छ so when I say define Rikzung Dorjee Bhutia how would you like to define yourself at this point of time At this point of time, I'm just a struggling guy who's trying to make my state proud and myself proud. I just want to do things. I just don't want to give up. I just want to be like I'm a hustler right now. I love that. In short, I'm a hustler. I'm hustling for myself. Alright, so Rikzung, thank you so much for joining into the conversation. I'm glad that tapai Sikkim ko hununcha and Sikkim bara tapai Delhi goera you have been exploring a lot of things and to be in the TVCs of Samsung Fasttrack bhayo Realme bhayo हैन त्यसरी नै अन्य TVC I mean commercials ma tapai hununcha and on top of that you have already done cameo in Bollywood you have done a series right now your debut Nepali movie is yet to come and we're really excited for that and apart from that now what I see you have grown up a gentleman and somebody who is trying to influence a lot many people so congratulations thank you so much for joining into the Sikkim Chronicle. Thank you so much for having me today. So alright so हामी आजको कन्भर्सेसनलाई हामी यही टुङ्गाउन चाहन्छौँ because like the main intention about having this conversation is not just to talk about the Rikzung Dorjee Bhutia ले के अचिभ गरेको छ accomplishment के गर्नु भएको छ मात्रै हैन तर we also wanted to understand कि एउटा यङ एजमा ट्यालेन्टेड भएर सिक्किमदेखि बाहिर गएर कतिको स्ट्रगल गर्नुपर्छ र के कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्न सक्छ because यो रेयर केसेसमा हुन्छ जहाँनिर चाहिँ आफ्नो प्यासनले गर्दा हामी एउटा फाइनान्शियल इन्डिपेन्डेन्सी अथवा फ्रिडम पनि आउँछ भन्ने कुरालाई हामीले स्केप्टिकल प्रकारले हेरिरहेको हुन्छौं सो त्यही कारणले गर्दाखेरि उहाँ जस्तो व्यक्तित्वलाई यस्तो कन्भर्सेसनमा ल्याएर चाहिँ वी वान्टेड टु इन्स्पायर एन्ड मोटिभेट अ लट अफ यङ ट्यालेन्ट्स इन द स्टेट अफ सिक्किम कि दैट नट जस्ट द स्टेट अफ सिक्किम बट द एन्टायर हिमालयन रिजन या सो जसले चाहिँ हामी we can do wonders when we follow your passionately so त्यसै क्रममा यस्तो अन्य कन्भर्सेसनहरु हामी लगातार रूपमा तपाईहरुको अगाडि ल्याउँदै गर्छौं बेसिकली फ्रम द एन्टरटेनमेन्ट फ्यासन इन्डस्ट्री एन्ड अफ कोर्स द ग्ल्यामर इन्डस्ट्री सो त्यसै क्रममा we would want and request all the youngsters to think twice before you follow your passion and I'm sure if you are more dedicated and committed towards your passion you will do wonders so यस्तो अन्य कन्भर्सेसन हामी लगातार लिएर आउने छौं त्यतिन्जेलसम्मको निम्ति सिक्किम क्रोनिकल फलो गर्दै गर्नु होला